नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म अप्सरा गौतम। प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा हामी आएका छौं। आजको पहिलो खबर प्रदेश 5 बाट। कोरोना संक्रमण बच्न र बचाउन सरकारले लकडाउन जारी राखेको समयमा तानसेन नगरपालिका भने शहरको सौन्दर्य बढाउन जुटेको छ। नगरपालिकाले लकडाउनपछि पाल्पा आउने पर्यटकहरूलाई लक्षित गरी तानसेनको भगवती मन्दिर, शीतलपाटी, पाल्पा दरबार, मखनटोल, हुलाक चोकदेखि सिलखानसम्मको ग्रेनाइट ढुङ्गा बिछ्याएको छ। सेन वंशीय समयदेखि पाल्पाको तानसेन नेपालको पर्यटकीय नगरको रूपमा परिचित छ। लकडाउनपछि पाल्पा आउने आगन्तुक तथा पर्यटकहरू तानसेन बजारमा हिँड्दा फरक महसुस गर्नेछन्। हिलो र धुले सडकमा मार्बल ढुङ्गा बिछ्याइएपछि सडक तथा बजार नै चिटिक्क भएको छ। विगतको साँघुरो सडक ढुङ्गा छाप्ने क्रममा फराकिलो भएको छ। सडकमा ढुङ्गा छापेपछि तानसेन बजारको स्वरूप नै बदलिएको हो। लकडाउनको समयमा तानसेन नगर सुन्दर भएपछि स्थानीयहरू पनि हर्षित छन्। कोभिड-19 भाइरसको लागि हेरेर पनि त्यो विकास निर्माणमा धेरै अप्ठ्यारो पर्ने भएकोले यो जुन काम अहिले भइरहेको त्यो ठिकै राम्रो छ। यसलाई सकारात्मक रूपमा नै सबैले महसुस गर्नुपर्छ। लकडाउनको समयमा अन्य समयमा भन्दा काम गर्न सहज भएको र पाल्पामा काम गर्ने वातावरण मिलेको निर्माण कम्पनीको भनाइ छ। लकडाउन खुलेपछि काम गर्न असहज हुने, सडकमा सवारी साधन नियन्त्रण गर्न समेत कठिनाइ हुने स्थिति देखिएकोले मन्त्रालयसँग समन्वय गरी कामदारहरूको निश्चित दूरी बनाएर नगर सौन्दर्यकरणमा जुटेको तानसेन नगरपालिकाले जनाएको छ। तानसेन एडी तम्घासको हाम्रो बोक्ताखे डाँडादेखि लिएर तानसेन नगरपालिकाको अन्तिम सिमानासम्म सम्मको बाटोलाई वाइडनिङ गर्ने काम हो। त्यो युद्ध स्तरमा चलेको छ र अबको एक हप्तामा त्यो सबै सम्पन्न हुन्छ। समय व्यवस्थापन गरी काम गर्दा निर्माण व्यवसायी, उपभोक्ता तथा मजदुरहरू पनि लाभान्वित भएका छन् भने तानसेन नगरपालिकाका ठूला योजना समयमै सकिने भएका छन्। लकडाउनको समयलाई सदुपयोग गर्दै तानसेन नगरपालिकाले गरेको यो कदम अन्य नगरपालिकाहरूका लागि पनि उदाहरणीय बन्न सक्दछ। माउन्टेन टेलिभिजनका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागू प्रदेश 2 को वीरगञ्जतर्फ। कोरोना भाइरसको संक्रमण रोकथामका लागि गत चैत्र 11 बाट गरिएको लकडाउनका कारण बन्द रहेका वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योगहरू सञ्चालनमा आउन थालेका छन्। सरकारको निर्णय अनुसार कोरोना भाइरसको संक्रमणबाट बच्न अपनाउनु पर्ने न्यूनतम शर्तहरू पूरा गरी स्थानीय प्रशासनको अनुमति लिएर उद्योगहरू सञ्चालनमा आउन थालेका हुन्। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योगहरू सञ्चालन गर्न पाऊँ भनी आएको निवेदनका आधारमा स्थानीय प्रशासनको अनुगमन पश्चात हुलास स्टिल, सूर्य नेपाल र जगदम्बा प्रालीले उद्योग सञ्चालन गरेका छन्। सञ्चालनमा आएका यी उद्योगहरूसँगै परेका अन्य निवेदनका बारेमा पनि छानबिन र अनुगमन अगाडि बढाइएको इलाका प्रशासन कार्यालय सिमरा बाराले जनाएको छ। विकास निर्माणको कामलाई सहयोग पुर्याउनुका साथै राज्यको कर प्रणालीलाई सहयोग गर्ने उद्देश्यले उद्योगहरूलाई सञ्चालनको अनुमति दिएको हो। आर्थिक भारबाट जोगाउन पनि अब कर आवश्यक पर्छ। अर्थतन्त्रलाई चाहिँ चलायमान गराउन पनि यस्ता ठुल्ठुला कर्पोरेट हाउसहरू चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने सरकारको मनसाय भएको र उद्योगले पनि सञ्चालन गर्ने चाहिँ मापदण्ड पुरा गरेर इच्छा देखाएकोले त्यो पनि अहिले सञ्चालनको क्रममा छ। कामदारहरूका लागि भित्री आवासको व्यवस्था मिलाउने, सामाजिक दूरी कायम गर्ने, दैनिक स्वास्थ्य चेक जाँच गर्ने, मास्क र सेनिटाइजरको प्रयोग गर्ने लगायत 7 बुँदे शर्तको पालना गर्ने गरी प्रशासन कार्यालयले उद्योगहरूलाई सञ्चालन गर्ने अनुमति दिएको इलाका प्रशासन कार्यालय सिमराका प्रमुख गैरेले जानकारी दिनुभयो। 2076 साल चैत्र 20 गतेको निर्णय छ। त्यो निर्णयमा उल्लेखित भएको 6वटा मापदण्ड छ अनि त्यो मापदण्डहरू चाहिँ उहाँहरूले पुरा गर्न सक्ने देखियो। त्यसै आधारमा हामीले
यो उद्योग खोल्न चाहिँ उचित छ भनेर चाहिँ सिफारिस पेश गर्यौँ र त्यो उद्योगहरू अहिले खोल्ने क्रममा छ। यस क्षेत्रमा साना ठुला तथा मझौला गरी करिब 200 को सङ्ख्यामा उद्योग कल कारखानाहरू सञ्चालनमा रहेका छन्। उद्योगका कच्चा पदार्थका साथै बजारीकरणको समस्या हुने उद्योग सञ्चालकहरूको भनाइ छ। इलाका प्रशासन कार्यालयसँगको सहमति अनुसार अहिलेको लागि थोरै कर्मचारीहरूबाट काम गराइएको छ। लोडिङ गर्न आउने र लोडिङ गरेर जाने अवस्थामा पनि हामीले गाडीहरू डिसइन्फेक्ट गर्ने, श्रमिकहरू आउँदाखेरि उहाँहरूको टेम्परेचरहरू मतलब नापेर हामीले रेकर्ड मेन्टेन गर्ने तथा भित्र प्रवेश गर्दाखेरि पूर्ण रूपमा सेनिटाइज भएर मात्र प्रवेश गर्न मिल्ने र गेटमै हामीले हात धुने व्यवस्था पनि गरिराखेका छौँ। यस करिडोरमा रहेका खाद्यान्नका साथै औषधिका उद्योगहरू नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। तर प्रशासनको अनुमति बिना पनि केही उद्योगहरू अनावश्यक रूपमा सञ्चालनमा रहेकोले त्यस्ता उद्योगहरूको अनुगमन गर्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अबको समाचार बागमती प्रदेशबाट। सन् 2015 को विनाशकारी भूकम्पपछि बिस्तारै तङ्गिन थालेको नेपाली पर्यटन उद्योग कोरोना महामारीले ठप्प भएको छ। नेपाल भ्रमण वर्ष जस्तो राष्ट्रिय कार्यक्रम मार्फत पर्यटन क्षेत्रमा आमूल सुधार ल्याउन सरकारी योजना सबै स्थगित भएका छन्। वैदेशिक मुद्रा आर्जनको महत्त्वपूर्ण पर्यटनले लाखौं रोजगारी समेत गुमाएको छ। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको 2019 को प्रतिवेदन अनुसार पर्यटन क्षेत्रले 13 लाख रोजगारी दिएको थियो। मुलुकको कुल गृहस्थ्य उत्पादनमा करिब 7% योगदान दिएको पर्यटन क्षेत्र कोरोनाकै कारण लाखौं रोजगारी गुम्दै गएको छ। करिब 10 लाख भन्दा बढी पर्यटन मजदुर र 1800 भन्दा बढी ट्रेकिङ एजेन्सीहरू यसको प्रत्यक्ष मारमा परेका छन्। पर्यटन मजदुरहरूको आफ्नो रोजगार गुमाउन पुगेका छन् भने ट्रेकिङ व्यवसायीहरू र अन्य व्यवसायीहरूले आफ्नो व्यापार गुमेको छ। नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरेर पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्रिएको थियो। कोरोनाले स्वदेशी तथा वैदेशिक लगानी समेत चौपट पारेको छ। सरकारी अनुमानित तथ्याङ्क अनुसार पर्यटन क्षेत्रले 25 अर्ब बराबरको क्षति बेहोरेको छ। नेपालमा पनि विशेष गरी पर्यटकलाई पहिलो प्राथमिकतामा राखेर सानादेखि तारी होटल सञ्चालनमा रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 20,000 बढी होटल सञ्चालनमा छन्। 150 को हाराहारीमा तारी होटल र 1000 माथि पर्यटक स्तरीय होटल छन्। करिब 2000 टुर एन्ड ट्राभल छन्। गन्तव्य, पहुँच र बन्दोबस्त पर्यटनका मुख्य तत्त्व हुन्। यिनै पक्ष कोरोनाको कहरले ठप्प हुँदा पर्यटन उद्योग ओह्रालो लागेको हो। विश्वमा 100% गन्तव्य स्थल बन्द भएको अवस्थामा टुर एन्ड ट्राभल क्षेत्रले मात्र 3 लाख रोजगारी गुमाएको छ। व्यावसायिक गतिविधि शून्य हुँदै जाँदा कार्यरत मजदुर टिकाउन व्यवसायलाई कठिन भइसकेको छ। पर्यटनमा पनि लगभग नेपालमा 10-11 लाख भन्दा बढी चाहिँ रोजगारीलाई यसले असर गरेको छ भने यसलाई पनि अलिकति सेग्रिगेट गरेर हेर्दाखेरि ट्राभल एन्ड टुर तिर चाहिँ करिब 3 लाख कर्मचारीहरू चाहिँ यसबाट प्रभावित भएका छन् र यसलाई अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सबभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ। कोरोनाको अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र पर्यटनको लगानी डुब्दै गएको छ। लगानी डुब्दै गएपछि रोजगारी पनि गुम्दै गएको छ। यसर्थ सरकारले कोरोना कहरमा पनि पर्यटन क्षेत्रलाई उकास्नको लागि नयाँ नीति र प्रभावकारी योजना ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा प्रमिला खतिवडाको रिपोर्ट। अब लागौं सुदूरपश्चिमको दार्चुलातर्फ। भारतले नेपाली भूमिमा चीनको मानसरोवर पुग्ने सडक बनाएर विरोध बढिरहेका बेला दार्चुलाका 82 सौकाहरूलाई भने लकडाउनका कारण भारतीय बाटो हुँदै बसाई सर्न समस्या भएको छ। हिउँदमा दार्चुलाको सदरमुकाम खलङ्गा र गर्मीयाममा छाङ्गा र तिङ्कर बस्दै आएका 82 सौकाहरूको बसाइसराई लकडाउनका कारण यसपालि पनि अवरुद्ध भएको छ।
दार्चुला ब्यासका सर्वसाधारण सौका समुदाय 6 महिना ब्यासको छारुङ र तिङ्कर बस्ने तथा 6 महिना दार्चुला सदरमुकाम खलङ्गा बस्छन्। हिउँदमा खलङ्गा बसाएपछि वर्षायाममा छारुङ तिङ्कर बसाइ सर्ने गर्छन्। हिउँदमा छारुङ र तिङ्करमा हिउँ पर्ने हुनाले सदरमुकाम खलङ्गा सर्ने र गर्मीयाममा खेतीपाती र व्यापारका लागि ब्यासको छारुङ र तिङ्कर बस्ने गर्दछन्। नेपालतर्फ बाटो नहुँदा भारतको बाटो प्रयोग गरी यसरी बसाई सर्न सौकाहरू बाध्य छन्। दार्चुला सदरमुकाम खलङ्गा स्थित झोलुङ्गे पुल तरी 5 दिन भारतको बाटो यात्रा गरेर गरब्याङबाट सीतापुल तरी छारुङ प्रवेश गर्ने गर्दछन्। तर यसपालि लकडाउनका कारण नेपाल भारत सीमा सिलपछि ब्यासी सौकाले बसाई सराई गर्न नपाएका हुन्। ढिलो हुने कारण नेपालमा बाटो नहुने अनि यो कोरोनाको कारणले कोभिड-19 को हिसाबले कोरोनाको हिसाबले लकडाउन भएको हुनाले हामीले लकडाउन पनि नेपाल सरकारको निर्णयअनुसार मान्नुपर्ने। अहिले त बसेर धेरै नाजुक अवस्थामा छ। पारी अब लकडाउनले बाटो क्या खुलेको छैन, नेपालमा बाटो भएको छैन। माथि अब यो के भन्छ गिर्गिसे बन्दीमा त्यहाँ ठाउँ नभएर मोहरा बेलुने बाटो नभएर त्यहाँ अप्ठ्यारै छ। नेपालमा बाटो नभएको र लकडाउनका कारण भारतको बाटो प्रयोग गर्न नपाउँदा यसपालिको बसाई सराई अस्तव्यस्त भएको हो। यस विषयमा प्रशासनलाई जानकारी गराइसकेको भए पनि व्यवस्थापन कसरी गर्ने भन्ने यकिन नभएको जिल्ला समन्वय समितिले बताएको छ। गाउँपालिकाले पनि बाटो बनाउनको लागि बजेट खर्च गरिरहेकै हुन्छन्। सडकको पनि ट्याग खोल्नको लागि करिबन कोठाधारसम्म ठेक्का भइसकेको, अहिले त्यो पनि पुरा भएको छैन। दुङलिङसम्म पनि जान सक्ने अवस्थाको बाटो छैन भने दुङलिङभन्दा माथि त त्यो बाटो बनिरहेको अवस्था छैन। अहिले गाह्रो छ त्यो। यसकारण यहाँका सौका समुदायलाई अलिकति अप्ठ्यारो परिरहेको। ब्यासको छारुङ र तिङ्करमा 117 सौका परिवार बसोबास गर्ने गर्दछन्। सौकाको बसाइसराईसँगै सुरक्षा निकाय प्रहरी पनि जिल्ला प्रहरी कार्यालय दार्चुलाबाट छारुङको सीतापुल र तिङ्करको छ्यालिक सर्ने गर्दछन्। हिउँदमा सीतापुल र तिङ्करमा सुरक्षा निकायको पनि 6 महिना मात्र उपस्थिति हुने गर्दछ। अहिले पनि लिपुलेक र कालापानी सीमा विवादको कुरा राष्ट्रिय स्तरमा उठिरहेको छ। विवाद समाधानको साटो भारतले सीमा क्षेत्र अतिक्रमण गरी दार्चुलादेखि कालापानीसम्म मोटरेबल ट्र्याक खोलिसकेको छ। माउन्टेन टेलिभिजनका लागि दार्चुला सहकर्मी वासुदेव बडुको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब फेरि लागौं प्रदेश 2 तर्फ। लकडाउनको मौका छोप्दै भारतले 10 गजा क्षेत्रमा बाँध विस्तार गरेको छ। रौतहटको इस्नाथ नगरपालिकासँग जोडिएको नेपाल भारत 10 गजा क्षेत्रमा भारतीय पक्षले 5 फिट भन्दा बढी माटो थपेर बाँधको उचाइ बढाइरहेको छ। 1 दशक अघि बनाएको बाँधलाई अहिले थप बढाउन थालेको हो। सीमा सम्बन्धी अन्तर्राष्ट्रिय नियम अनुसार 10 गजा क्षेत्रमा पक्की वा अस्थायी कुनै किसिमका संरचना बनाउन पाइँदैन। तर भारतले अवैध रूपमा बाँध बनाएका कारण नेपाली भूभाग डुबानमा पर्दै आएको छ। त्यस्ता संरचना भत्काउनु पर्नेमा भारतले उल्टो सिमेन्टका बोराहरूमा माटो तथा ढुङ्गा भरेर तथा बाँधको चौडाइसँगै उचाइ बढाउने काम गरिरहेको छ। भारतले बाँध बनाइरहेको विषयमा स्थानीय प्रशासनलाई जानकारी गराए पनि सरकारी स्तरबाट कुनै पहल नभएको इस्नाथ नगरपालिकाले जनाएको छ। विपद व्यवस्थापन समितिको मिटिङमा हामी बार राख्दैछौँ। अब सिडिओ साहब भन्नुहुन्छ कि माथि यो कुरा हो, इन्टरनेसनल कुरा हो, माथि मैले सबै पुर्याइसकेका छु कुराहरू, अब माथिबाट नै हल हुन्छ यसको। यो बाँध जति उँचो हुन्छ पानीको निकास जबसम्म हुँदैन तबसम्म इस्नाथ नगरवासीहरू खतरामा छ। भारतले यसरी एकतर्फी बाँधलाई अग्लो बनाउँदा डुबानको जोखिम झन बढेपछि इस्नाथ नगरपालिकाका स्थानीय आक्रोशित भएका छन्। बाँध बनाउँदा भारतले पानी निकासका लागि एउटा पनि ढोका नराखेको स्थानीयको भनाइ छ। लॉकडाउन के बीच में ये सब बांध रखा चेपलक है, ये बांध हटवावे के कोशिश करूँ सरकार से, और न तो बांध में साइफन लगावे के कोशिश करूँ सरकार से, नेपाल सरकार को हो इन्डिया सरकार के। अब पानी निकास नहुने अनि ठाउँमा अलि बढाएरै भर्नुभएको छ। यो बाँध बेला बेलामा थप्दै यहाँ डुबान पुरै बन्जारा 1 र 2 र 3 4 पुरै हुन्छ नि त्यो डुबानमा पर्छ।
ई सब धराप में पड़ गेल। एकरा बाद में हमनी सके अब जान गुमावे के जान जाए के स्थिति में हो गेल बा। स्थानीय प्रशासनले सीमा क्षेत्रमा भारतीय पक्षले बाँध थप्दै गरेको स्थानीय प्रशासन समक्ष पनि पुगेको छ। बाँध थप्दै गरेको विषयमा स्थानीय प्रशासनले गृहमा जानकारी गरिसकेको रौतहटका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरेले बताउनुभयो। सीमा नजिकै लगाएको बनाएको बाँधका सम्बन्धमा यसभन्दा अगाडि पनि हामी पटक पटक त्यहाँ निरीक्षणमा गएका छौँ। भारतीय पक्षसँग पनि त्यो विषयमा कुराकानी भएको छ। जङ्गे पिलर 347 आसपासको क्षेत्रमा कुनै किसिमको काम नगर्ने लिखित सहमति विपरीत भारतीय पक्षले बाँध बनाएको छ। यसको बारेमा गृहमा स्थानीय प्रशासनले जानकारी पठाएको छ। अब गृहले गम्भीरतापूर्वक लिई 10 गजामा भारतले थप्दै बाँध रोक्न पहल गर्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि रौतहट सहकर्मी राकेश यादवको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। अब लागौं प्रदेश 5 को दाङतर्फ। लकडाउनका कारण अधिकांश क्षेत्रमा संलग्न नागरिकहरू नोक्सानी बेहोरी रहेका बेला पूर्व जनमुक्ति सेना रामचन्द्र खड्कालाई भने आफ्नो कृषि उपज बिक्रीमा भ्याइ नभ्याइ छ। दाङमा 23 कट्ठा जमिनमा व्यावसायिक कागती खेती गर्दै आएका खड्काको बारीमै क्रेताहरू पुग्ने गरेकाले बजारीकरणको पनि कुनै समस्या नभएको भनाइ छ। रुकुम खाराका पूर्व जनमुक्ति सेना समेत रहेका रामचन्द्र खड्का अहिले दाङको बिजौरीमा व्यावसायिक कागती खेती गर्दै आइरहनु भएको छ। खड्काले 2074 देखि तुलसीपुर 19 बिजौरीमा व्यावसायिक कागती खेती गर्न सुरु गर्नु भएको हो। हाइब्रिड जातको कागती खेती गर्नुभएका खड्काले करिब 80 लाखको लागतमा 23 कट्ठा जमिन 15 वर्षका लागि लिजमा लिएर खेती गर्नु भएको हो। हिजो आज कागतीको माग अत्यधिक भएकाले उहाँलाई भ्याइ भ्याइ छ। रोपेको 6 महिनादेखि फल्न सुरु गरेको कागती अहिलेसम्म 25 क्विन्टल बिक्री गरेको खड्का बताउनुहुन्छ। तराईमा हुने खालको यो छुट्टै खालको हाइब्रिड कागती हो। 6 महिनादेखि नै दिन सुरु गर्छ यसले। यो चाहिँ फल त्यति बेला राख्ने चाहिँ भएन, मैले पनि राखे हैन। 1 वर्ष 1.5 वर्षपछि फल राखे। अहिलेसम्म मैले 25 क्विन्टल जति बेचे। 2058 देखि जनमुक्ति सेनामा लाग्नु भएका उहाँ शान्ति सम्झौतापछि अफगानिस्तान र 2 पटक मलेसिया पुग्नुभयो। त्यहाँ पनि सोचे जस्तो कमाई नभएपछि खड्काले कागती खेतीतिर लाग्नु भएको हो। कागतीको विषयमा जानकारी लिएपछि खड्काले हाइब्रिड 1500 कागतीका बोटबाट खेती सुरु गर्नु भएको हो। हाल कागतीको मूल्य प्रति किलो 150 रुपैयाँ र क्विन्टल 12 देखि 15,000 रुपैयाँ रहेको छ। तर यसरी व्यावसायिक रूपमा खेती गर्दा पनि खड्का राज्यबाट अनुदान पाउनु भएको छैन। अनुदान त के ऋण सहुलियत ऋण दिए पनि हुन्थ्यो नि, हामीले ऋण पनि पाइरहेको। मन्त्रालयमा गएर माथि प्रधानमन्त्रीलाई भेट्ने कुरो भएन। यहाँ स्थानीयमा गरिरहेको छ भने यहाँका जनप्रतिनिधिहरू सबैलाई थाहा छ। अब चाहिँ सोध्ने यहाँ ज्ञान केन्द्रहरू यताउता तिनीहरूमा पुगेकै छ, कुरा गरिएकै छ। अब त्यहाँ हुँदैन, छैन, यहाँ यस्तो छैन भन्ने छ। नेपालमा वार्षिक रूपमा 2 अर्ब भन्दा बढीका कागती बाहिरबाट आयात हुने गर्दछ। आयातको दर घटाउनलाई सरकारले कृषि, पशुपन्छी तथा फलफूलमा व्यावसायिकीकरण नारा लगाउँदै आए पनि खड्का जस्ता कृषकलाई अझै प्रोत्साहन गर्न सकेको छैन। माउन्टेन टेलिभिजनका लागि दाङ सहकर्मी विकास डाँगीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। फेरि लागौं सुदूरपश्चिम प्रदेशतर्फै। कोरोनासँग अन्य रोगका बिरामीको पनि उपचार गर्न पर्याप्त सुरक्षा सामग्री नहुँदा कञ्चनपुरको पुनर्वासका स्वास्थ्य कर्मीहरू जोखिममा रहेका छन्। पुनर्वास नगरपालिकाले पर्याप्त सुरक्षा सामग्री उपलब्ध गराउन नसक्दा आफूहरू जोखिम मोलेर सेवा दिन बाध्य भएको स्वास्थ्य कर्मीहरूको गुनासो छ। कोरोनाको त्रासका कारण कञ्चनपुरको पुनर्वास नगरपालिकाका स्वास्थ्य चौकीहरूमा आउने अन्य बिरामीहरूको संख्यामा कमी आए तापनि
टिबी रोगी परिवार नियोजनको अस्थायी साधन प्रयोगकर्ता गर्भ चेक जाँच तथा सुत्केरीहरू भने आउने गरेका छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका भारतको सीमासँग जोडिएको कारण कोरोनाको जोखिम झन उच्च रहेको छ। यस्तो जोखिममा काम गर्नका लागि पनि पर्याप्त सुरक्षा सामग्री नभएको स्वास्थ्यकर्मीको गुनासो छ। मान्छेहरू अब डराएका छन्, बोर्डर साइडको भयो, इन्डियाबाट धेरै मान्छेहरू आइरहेको छन्। अब हामीसँग पनि पहिला पर्याप्त मात्रामा चाहिँ हामीसँग केही पनि साधनहरू थिएन। पिपी सेटदेखि लिएर मास्क पनि अलिकति हामीसँग सर्टेजै भयो है थिएन। अहिलेको हेरानमा चाहिँ अब ठिकै छ, अहिले चाहिँ आउनुहुन्छ उहाँहरूलाई अब सबै कुराहरू पनि हामीलाई नगरपालिकाले उपलब्ध गराएकै छ। के अरे हामीले एनसीदेखि लिएर अनि सुत्केरी सेवाहरू, परिवार नियोजनको सेवाहरू सबै कुराहरू चाहिँ अहिले दिइराखेका छौँ। स्वास्थ्य चौकीमा सुरक्षा सामग्रीको त अभाव छ नै, अति आवश्यक औषधिहरूको समेत अभाव रहेको त्रिभुवन स्वास्थ्य चौकीका इन्चार्ज गजेन्द्र विष्टले बताउनुभयो। यहाँ चाहिँ पहिलेदेखिको चाहिँ स्वास्थ्य संस्था भएको हुनाले थुप्रै चाहिँ सेवाग्राही आउँछन्। यहाँ अब सबै नेपाल सरकारको पुष्णुवास नगरपालिकाको स्वास्थ्य शाखाको नीति अनुरूप सबै स्वास्थ्य सेवाहरू चाहिँ उपलब्ध गराउँछ यसले। र यो कोभिड-19 को यो डिजिजको सङ्क्रमणदेखि लिएर सुरुमा स्वास्थ्य सेवा दिनको लागि चाहिँ कठिन अवस्था आएको थियो। हाम्रो चाहिँ साथीहरू, स्वास्थ्य संस्थाका स्वास्थ्यकर्मी साथीहरू आफू पनि जोखिममा। स्वास्थ्य सुरक्षा सामग्री नभएकै कारण 1-2 जना स्वास्थ्यकर्मी बाहेक अरू फिल्डमा खटिन मान्दैनन्। नगरपालिकाले केही थान उपलब्ध गराएको पिपिई पनि गुणस्तरीय नभएको र अधुरो रहेको पुनर्वास नगरपालिकाकै पुनर्वास स्वास्थ्य चौकीको भनाइ छ। सबभन्दा पहिला लकडाउन भएदेखि हामीले 9-11 गतेबाट लकडाउन भएदेखि प्रायः जसो प्रत्येक वडामा ज्वरो जाँच गर्ने कामदेखि लिएर बाहिरबाट आएकाहरूलाई होम क्वारेन्टाइनको लागि सल्लाह परामर्श लगायतको कामहरू गरियो। पुनर्वासका स्वास्थ्य कर्मीहरूले थोरै मात्रामा स्वास्थ्य सुरक्षा सामग्री पाएको र त्यो पनि गुणस्तरहीन रहेको बताउँदै गर्दा नगरपालिकाले भने पर्याप्त मात्रामा स्वास्थ्य सामग्री उपलब्ध गराएको दावी गरेको छ। अब स्वास्थ्य कर्मीहरूलाई हामीले चाहिँ विभिन्न औजार उपकरणहरू दिएर उनीहरूले सुरक्षित रहने र सुरक्षित अरूलाई पनि गर्ने भनेर हामीले चाहिँ उनीहरूलाई अनुरोध गरेका छौँ र विभिन्न उपकरणहरू उपलब्ध गराएका छौँ। अब के उपकरण भन्नु पर्दा मास्क हामीले उनीहरूलाई पर्याप्त उपलब्ध गराएका छौँ, पिपी सेट उपलब्ध गराएका छौँ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना नियन्त्रणका लागि सम्पूर्ण निकाय जिम्मेवार बन्न जरुरी छ। विशेष गरी कोरोना भाइरससँग लड्न अग्रपंक्तिमा खडा भएका स्वास्थ्य कर्मीहरूलाई सुरक्षा सामग्री अति नै आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि कञ्चनपुर सहकर्मी किशोर तामाङको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। फेरि अर्को हप्ता साथै प्रदेशमा भएका गतिविधि र समाचारका साथमा उपस्थित हुने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।